दक्षिण सिक्किम को नामथांग रातेपानी निर्वाचन क्षेत्र को छुबामा गुरुङ समुदाय को नया रोधी घर निर्माण हुने भएको छ। मंगलबार मुख्यमंत्री पीएस गोलेले विधिवत कार्यक्रम बीच यहाँ रोधी घर निर्माण को आधारशिला राखे। यस अवधि मुख्यमंत्री पीएस गोलेकी धर्मपत्नी कृष्णमाया राई, मंत्री संजीत खरेल, दक्षिण जिल्ला पंचायत अध्यक्ष जिल्लापाल लगायत संबंधित अन्य को उपस्थिति रहेको थियो। छुबामा रोधी घर को निर्माण सिक्किम सरकार को संस्कृति विभाग ले गर्नेछ। गुरुङ समुदाय को सांस्कृतिक पहचान रहेको रोधी घर निर्माण का लागि छुबामा स्थानीय गोकुल सिंह गुरुङले जमीन उपलब्ध गराएका छन्। अर्कोतर्फ आज नै नामथाङको बालकृष्ण कसाजु सरकारी उच्चतर माध्यमिक विद्यालय को खेल मैदान गुरुङ समुदाय ले राज्य स्तरीय तमु लोछार समारोह आयोजना गरेको छ, जसमा राज्यभरि का गुरुङ समुदाय को उपस्थिति रहेको छ। गुरुङ समुदाय को गौरवशाली इतिहास युवा समाजलाई जानकारी प्रदान गर्ने जमर्को राखेर आयोजना गरिएको समारोहमा अभिनन्दन कार्यक्रम सितै विविध सांस्कृतिक नृत्य समावेश गरिएको छ।